छु अनि अहिले चाहिँ म यता मेरो घर छेउकै नर्थ सिडनीमा यता ब्लु पोइन्ट रिजर्भमा आएको छु र तपाईँहरूलाई चाहिँ म कस्तो छ भनेर देखाउँछु. म मेरो पनि फर्स्ट टाइम हो आज, मलाई पनि थाहा छैन कस्तो छ भनेर. मेरो साथीहरूले चाहिँ मलाई यहाँ रिकमेन्ड गरेको थिएछु, सो आई विल सो यु व्हाट इज देयर भनेर होइन. अनि बाटोमा चाहिँ कस्तो राम्रो लाग्यो, हार्बर ब्रिजको भ्यूहरू देख्छ. अनि त्यस पछाडि मैले गुगल त्यो इमेजमा हेर्दाखेरि चाहिँ हार्बर ब्रिजको भ्यूहरू अनि ओपरा हाउस पनि देख्छ होला सायद होइन, पहिला पनि मलाई त्यस्तो लाग्छ. अनि यहाँ चाहिँ मेन पिकनिक स्पोर्ट्सको रूपमा पनि लिँदो रहेछ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने मेरो लास्ट टाइम चाहिँ मेरो साथीहरू पिकनिकको लागि नै आएको थियो, गेट टुगेदर गरेर त्यही गरेको रहेछ. अनि त्यही भएर मलाई पनि यत्तिकै मजा आयो है, केही गर्नु पनि होइन, नजिक परेर यतिकै आएको हो घुम्नको लागि. अनि त्यसकै कारणले साथीहरूसँग गेट टुगेदरहरू गर्नका लागि चाहिँ एकदमै राम्रो लाग्यो मलाई यो प्लेस चाहिँ, यस्तो रिफ्रेस हुने क्या. अनि त्यही हो गाइस, अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ इफ यु आर इन सिडनी अर नियर इन अस्ट्रेलिया, यु क्यान भिजिट यु भिजिट दिस प्लेस. त्यही हो गाइस, अनि अहिलेको लागि चाहिँ त्यति हो. म अहिले एकछिनबाट फेरि तपाईँहरूलाई देखाउँछु है, बाई. त्यही हो यहाँनिर चाहिँ क्याम्पिङ टाइपको सानो स्पोट रहेछ. अनि यहाँ माथि यस्तो छ, त्यो माथि चाहिँ यस्तो रहेछ. अनि त्यही हो पर चाहिँ खेलिरहेछ यतातिर चाहिँ बच्चाहरू आज विकेन्डमा. अनि त्यस पछाडि यस्तो छ, अनि पर चाहिँ यस्तो देख्छ है यता चाहिँ, यहाँ माथि चाहिँ यस्तो छ फोटोपट. हामी चाहिँ अब यति भयो, अब हामी एकछिन बस्छौँ अनि अब फर्किन्छौँ. त्यही हो, सी यु गाइस इन माई नेक्स्ट भ्लग, किप अन वाचिङ. अब चाहिँ म अपलोड गर्छु होला प्रोबेब्ली, किनभने अहिले चाहिँ म एकदमै बिजी थिएँ, एकदम बिजी. अब चाहिँ मेरो भ्याकेसन छ, तर पनि मेरो प्लेसमेन्ट छ 1 मन्थको लागि, तर पनि म त्यही विकेन्डमा एउटा दुइटा चाहिँ अब चाहिँ म अपलोड गर्ने ट्राई गर्छु, किनभने अब चाहिँ मेरो जस्तै हो. अब किप अन वाचिङ गाइस, थ्याङ्क यू.